दाङ क्षेत्र नम्बर 2 मा शंकर पोखरेल र रेखा शर्मा मध्ये को बलियो, यसबारे पुरै जानकारी। आरोपितले चुनाव लड्न पाउने, जिते सांसद हुन नपाउने। मकवानपुर 2 मा गुरु चेलाको भिडन्त, अग्नि खरेल झापा 1 मा जाँदा विश्वप्रकाशलाई कति सहज, यसबारे महत्त्वपूर्ण जानकारी। स्वार्थ समूहका कारण राष्ट्रिय सभामा पुगेर विधेयक रोकियो भन्दै मन्त्री कोइरालाको भनाई। जरिवानाबाट निर्वाचन आयोगले एकै दिन उठायो 3 करोड। रामकुमारी झाँक्री विरुद्ध कंग्रेस नेताको स्वतन्त्र उम्मेदवारी। राजेन्द्र महतोले सर्लाही 2 मा दर्ता गराए उम्मेदवारी। ओसिन सिटौला बनिन् गगन थापाको प्रस्तावक। महोत्तरी 3 बाट लोसपा अध्यक्ष महन्त ठाकुरले दर्ता गराए उम्मेदवारी। गुल्मीका 2 क्षेत्रमा 4 केन्द्रीय नेताको उम्मेदवारी। कैलाली 4 बाट कंग्रेस नेता बलायरले दिए उम्मेदवारी। डोटीमा 13 जनाको उम्मेदवारी दर्ता। कास्कीमा गठबन्धनका 2 जना र एमालेका 1 जना भागी। कैलालीमा 5 एमालेबाट पूर्व मन्त्री राणाले गरे उम्मेदवारी दर्ता। टिकट वितरणमा असन्तुष्टि जनाउँदै एमाले प्रदेश कमिटी सदस्य रावलले दिए राजीनामा। प्रचण्ड चुनाव जित्न मात्र गोर्खा आएका होइनन् भन्दै नारायण काजी श्रेष्ठको भनाई। एमालेको टिकट त्यागेर प्रभु शाहले दिए स्वतन्त्र उम्मेदवारी। रूपन्देही 1 मा घनश्याम भुसालले दिए स्वतन्त्र उम्मेदवारी। 3600 जनाको उम्मेदवारी दर्ता। सुनको मूल्य तोलामा 3000 रुपैयाँले बढ्यो। वर्षाका कारण 2 जलविद्युत आयोजना अवरुद्ध। काठमाडौँ 2 मा रविको पार्टीबाट सविता गौतम उम्मेदवार। रेखा थापा र मनोज पाण्डेले दर्ता गराए उम्मेदवारी। विश्वप्रकाश शर्माले गराए झापा 1 मा उम्मेदवारी दर्ता। राष्ट्रपतिबाट 3 विधेयक प्रमाणीकरण। रवि लामिछानेले दिए चितवन 2 बाट उम्मेदवारी। काठमाडौँ 9 बाट रिजालले दर्ता गराए स्वतन्त्र उम्मेदवारी। कमेडियन हिमेश पन्त, गायक सञ्जय श्रेष्ठ र निर्माता रोज राणाले गरे उम्मेदवारी दर्ता। छवि राज ओझाले दिए रेखा थापालाई जितको शुभकामना। तपाईको राजनीतिक यात्रा सफल रहनेमा ढुक्क छु। 12/4 बाट किसान श्रेष्ठले दिए उम्मेदवारी। आजीवन कुर्सीमा बस्ने गलत परम्परा तोडे भन्दै बाबुराम भट्टराईले भने। रवि लामिछानेको भनाई, सधैँका लागि चितवनमै बस्छु। पूर्व पश्चिम पहाड मधेस घुम्दै चुनाव लड्ने सायद म नै पहिलो व्यक्ति हुँ भन्दै प्रचण्डको भनाई। वर्षमान पुनले रोल्पामा वारेस मार्फत गराए उम्मेदवारी दर्ता। प्रधानमन्त्री शेरबहादुर देउबाको मनोनयन दर्ता गराउँदै आरजुले दोहोर्याइन् फ्री भिसा टिकटको लोभ। गोर्खा आएर मैले एउटा रेकर्ड बनाएको छु भन्दै प्रचण्डको भनाई। साझा पार्टी नेपालको चुनाव चिन्ह लिएर मिलन पाण्डेले गराए उम्मेदवारी दर्ता। अछाममा मनोनयन दर्ता गर्न भोरा पुग्दा केपी ओली विरुद्ध नाराबाजी। सूर्य चिन्हबाट चुनाव लड्न पाउँदा खुसी लागेको छ भन्दै कमल थापाले भने। आफ्नै सरकार ढाल्ने दीपक मनाङ्गेलाई नै एमालेको समर्थन। उम्मेदवारी दर्तापछि रविन्द्र मिश्रले भने, सामाजिक सञ्जालमा गुनासो गरेर परिवर्तन आउँदैन। हाम्रो नेपाली पार्टीबाट काठमाडौँ 8 मा सुमन सायमीको मनोनयन। राष्ट्रपति विद्यादेवी भण्डारीको ज्वरो घटिन, आज पनि अस्पतालमै रहने। विनोद चौधरीले पाए कंग्रेसबाट टिकट। झलनाथ खनालले इलाम 1 र सुभाष चन्द्र नेम्बाङले इलाम 2 बाट मनोनयन दर्ता। देशभर 2128 उम्मेदवारले गराए उम्मेदवारी दर्ता। आयोगले भन्यो, उम्मेदवारी मनोनयन दर्ता उत्साहजनक र शान्तिपूर्ण रूपमा भयो। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्म 2079 साल असोज 24 गते सोमबार, इस्वी सम्म 2022 अक्टोबर 10 तारिक। आज कृष्ण प्रतिपदा, विश्व मानसिक स्वास्थ्य दिवस रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं। रवि लामिछानेले चितवन 2 बाट उम्मेदवारी दिएको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दर्ता गराएका छन्। उनले चितवनबाट नफर्कने गरी त्यहाँ ओर्लिएको बताएका छन्। सञ्चारकर्म छाडेर पार्टी खोलेका रवि लामिछाने मनोनयन दर्तापछि फेसबुकमा लेख्छन्, यसपटक म नफर्कने गरेर आएको छु। म चितवनले लगाएको गुण तिर्न चाहन्छु, जीवनभर चितवनको मान्छे बनेर। लामिछानेले एमालेका कृष्ण भक्त पोखरेल र सत्तारूढ गठबन्धनका उमेश श्रेष्ठसँग समेत चुनावी प्रतिस्पर्धा गर्दैछन्। कमेडी च्याम्पियन हिमेश पन्त र गायक सञ्जय श्रेष्ठले पनि प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गराएका छन्। हिमेशले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट धादिङ क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दर्ता गरेका छन् भने शनिबार मात्रै राप्रपा छोडेको घोषणा गरेका गायक श्रेष्ठले काठमाडौँ क्षेत्र नम्बर 6 बाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। फिल्म निर्माता तथा अभिनेता रोज राणाले प्युठान 1 बाट प्रदेश सभातर्फ उम्मेदवारी दर्ता गरेका छन्।
वैवाहिक सम्बन्ध टुङ्गिए पनि फिल्म निर्माता छविराज ओझा र अभिनेत्री रेखा थापा बीचको सम्बन्ध आत्मीय देखिन्छ। महत्त्वपूर्ण सन्दर्भ र अवसरमा यी दुईले एकअर्कालाई बधाई तथा शुभकामना दिइरहेका हुन्छन्। रेखाले पनि छविलाई उनको जन्मदिन सहितका अवसरमा शुभकामना दिइरहेकी हुन्छन्। यस्तोमा रेखालाई चुनावी विजयको शुभकामना दिँदै ओझाले त्यो सहिष्णुता प्रस्तुत गरेका छन्। राप्रपाको तर्फबाट मोरङ 3 बाट रेखाले प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गरेपछि छविले सामाजिक सञ्जालबाट उनलाई शुभकामना दिएका छन्। रेखाको साहस, आँट र नेतृत्वदायी क्षमतालाई आफूले नजिकबाट चिनेको बताउँदै ओझाले राजनीतिक यात्राको सफलताको कामना पनि गरेकी छन्। छवि लेख्छन्, कलिलो उमेरमै नेपाली सिनेमा क्षेत्रमा प्रवेश गरेर नेपाली सिने क्षेत्रकै गौरव बन्न सफल, चलचित्र मार्फत नारी आवाजलाई बुलन्द गर्दै दर्शकसम्म शीर्ष स्थानमा रहन सफल, क्रान्तिकारी मान्यतामा बोकेकी आँटिली हिम्मतवाली नायिका हाल राप्रपाकी नेत्री रेखा थापाले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मोरङ क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दर्ता गरेकी छिन्। रेखाको साहस, आँट र नेतृत्वदायी क्षमतालाई मैले नजिकबाट चिनेको छु। तपाईको राजनीतिक यात्रा सफल रहनेमा म ढुक्क छु। रेखाजी, तपाईलाई जितको लागि अग्रिम शुभकामना भन्दै छविराज ओझाले बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाको मनोनयन दर्ता गराउन डडेलधुरा पुगेकी आरजु देउबा राणाले फ्री भिसा फ्री टिकटको कुरा दोहोर्याएकी छन्। स्थानीय तहको चुनावमा पनि उनले आफ्नो पार्टीका उम्मेद्वारलाई चुनाव जिताई फ्री भिसा फ्री टिकटमा विदेश पठाउने लोभ देखाएकी थिइन्। यही विषयमा उनलाई निर्वाचन आयोगले स्पष्टीकरण समेत सोधेको थियो। डडेलधुरामा आफ्नो पार्टी र आफू सम्बन्ध गैर संस्कारी संस्था एनजिओले महिला सशक्तिकरणको क्षेत्रमा काम गरेको बताउँदै उनले भनिन्, युवाको रोजगारीमा अस्ति 400 भन्दा बढी फ्री भिसा टिकटमा पठायौं। यस्तो स्किम यहाँ फेरि पनि कसरी ल्याउने भन्ने काम गर्छौं। प्रधानमन्त्री शेरबहादुर देउबाको मनोनयन दर्ता गराउँदै डडेलधुरालाई पर्यटकीय क्षेत्र र आधुनिक सहर बनाउने पनि उनले वाचा गरेकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खा आएर एउटा नयाँ रेकर्ड बनाएको बताएका छन्। गोर्खा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको लागि उम्मेदवारी मनोनयनपछि संक्षिप्त प्रतिक्रिया दिँदै उनले धेरै ठाउँबाट चुनाव लडेर रेकर्ड बनाएको उनले बताएका हुन्। प्रचण्डले गोर्खाबाट आफ्ना सहकर्मी डाक्टर बाबुराम भट्टराईले चुनाव जितेर अर्थमन्त्री भएको र पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि चुनाव लडेकाले आफ्नो लागि यो सुपरिचित जिल्ला रहेको बताए। इतिहासको दृष्टिकोण र आधुनिक नेपालको दृष्टिकोणले पनि गोर्खा मेरो लागि सुपरिचित छ। उनले भने, मैले यहाँ बसेर भर्खर युवा अवस्थामा अध्यापन गरेको जिल्ला पनि हो। गोर्खामै पार्टी हेडक्वार्टर राखेर जनयुद्धको तयारी गरेको र पहिलो सैनिक तालिम पनि यही गरेको समेत उनले बताएका छन्। यानि कि गोर्खा आएर मैले एउटा रेकर्ड बनाएको छु भन्दै प्रचण्डले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले सूर्य चिन्हबाट चुनाव लड्न पाउँदा खुसी लागेको बताएका छन्। मकवानपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गरेपछि थापाले नेकपा एमालेको लोकप्रिय चिन्ह सूर्यबाट चुनाव लड्न पाउँदा खुसी लागेको छ। 8औं पटक संसदीय निर्वाचनमा उम्मेद्वार बनेका थापालाई नेकपा एमालेको साथ रहेको छ। देश र जनताको हितमा इमानदारीतापूर्वक काम गर्ने प्रतिबद्धताका साथ नेकपा एमालेको सहयोगमा मकवानपुर जिल्ला क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएको छु। मनोनयनपछि उनले सामाजिक सञ्जालमा लेखेका छन्, सबैको सद्भाव र सहयोगको निम्ति अपील गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गराएका छन्। 2074 सालको चुनावमा पनि काठमाडौँ 1 बाट चुनाव लडेका उनी नेपाली कंग्रेसका प्रकाशमान सिंह बीच पराजित भएका थिए भने मनोनयन दर्ता गराएपछि मिश्रले भने, यो देशका लागि, आफ्नो परिवारका लागि, छोराछोरीको भविष्यका लागि, वर्तमानको लागि तपाईले मन र मत बदल्नुहोस्। सामाजिक सञ्जालमा गुनासो गरेर मात्र केही परिवर्तन आउनेवाला छैन भन्दै उहाँले बताउनु भएको हो। ज्वरो तथा रुगाखोकी कम नभएपछि आज पनि राष्ट्रपति विद्यादेवी भण्डारी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा बिताउने भएकी छिन्। उपचारमा संलग्न फिजिशियन डाक्टर निरज बमका अनुसार भण्डारीको आज एक्सरे लगायतको परीक्षण गरिएको छ। परीक्षणको रिपोर्टमा कुनै पनि समस्या देखिएको छैन। हिजो रातिदेखि ज्वरो, खोकी तथा शरीर दुखाइ बढेको छ। पुनः 24 घण्टाको निगरानीमा राखेपछि मात्रै डिस्चार्ज गर्ने कि नगर्ने भन्ने निर्णयमा पुग्न सकिन्छ भन्दै बमले हामीसँग बताउनु भएको छ। 4 दिनदेखि ज्वरो तथा रुगाखोकीले थला परेकी उनी स्वास्थ्य उपचारका लागि शनिबार बिहान शिक्षण अस्पताल महाराजगञ्ज पुगेकी थिइन्। अर्बपति व्यापारी विनोद चौधरीलाई नेपाली कंग्रेसले नवलपरासी बर्दघाट सुस्ता पश्चिमिकबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाउने भएको छ। यसअघि समानुपातिकबाट प्रतिनिधि सभा सदस्यमा रहेका चौधरी पहिलो पटक प्रत्यक्ष उम्मेद्वार बनेका हुन्। 2070 को संविधान सभा चुनावमा नेकपा एमालेले उनलाई यही क्षेत्रमा प्रत्यक्षतर्फ उठाउने गरी तयारी गरेको थियो, तर त्यस बेलामा उनले प्रत्यक्षमा चुनाव लड्न चाहेनन्। 2064 को संविधान सभा चुनावमा एमालेबाट समानुपातिक सभासद बनेका चौधरी 2074 मा भने कंग्रेसबाट समानुपातिक सांसद बनेका थिए।
स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिएर खर्च विवरण नबुझाएका उम्मेदवारहरूबाट निर्वाचन आयोगले करिब 3.5 करोड रुपियाँ जरिवाना सङ्कलन गरेको छ। जरिवाना नबुझाएसम्म उनीहरूको नाम नकारात्मक सूचीबाट नहटाउने र प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा उम्मेदवार बन्न नदिने भएपछि उनीहरूले धमाधम जरिवाना तिरेका छन्। स्थानीय तहमा उम्मेदवार भएका कतिपय व्यक्तिहरू प्रतिनिधि सभा र प्रदेश सभामा समेत उम्मेदवार बन्न खोजेका थिए। जरिवाना नबुझाएसम्म आयोगले आफ्नो प्रमाणीकरण नाम इन्ट्री गर्न नदिने भएपछि उनीहरूले जरिवाना बुझाएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ। मोडल ओसिन सिटौला नेपाली कंग्रेसका महामन्त्री गगन थापाको प्रस्तावक बनेकी छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि काठमाडौँ क्षेत्र नम्बर 4बाट मनोनयन गर्दा गराएका थापाको उनी प्रस्तावक बनेकी हुन्। ओसिन काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 9 की मतदाता हुन्। यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की थापाको समर्थक बनेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका अध्यक्ष महन्त ठाकुरले महोत्तरी 3बाट उम्मेदवारी दर्ता गराएका छन्। 5 दलीय गठबन्धनबाट उनले उम्मेदवारी दर्ता गराएका हुन्। यो क्षेत्रको उनी निवर्तमान प्रतिनिधि सभा सदस्य हुन्। कैलालीमा टिकट वितरणमा असन्तुष्टि जनाउँदै नेकपा एमालेका नेता मानबहादुर रावलले राजीनामा दिएका छन्। एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्य रहेका रावलले प्रदेशसभा सदस्यको टिकट वितरणमा चरम गुटबन्दी गरिएको आरोप लगाउँदै पदबाट राजीनामा दिएका हुन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 4 को प्रदेशसभा खबाट उम्मेदवारका लागि सिफारिस भएका रावलले कैलालीमा पार्टीको संगठन विस्तारदेखि विगतमा निर्वाचनमा अन्य काममा कटिबद्ध भएर लाग्दा समेत उचित मूल्याङ्कन नगरिएको गुनासो उनले गरेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष अनवर काजी श्रेष्ठले पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चितवनमा पनि जित सुनिश्चित भएको बताएका छन्। प्रचण्डको मनोनयन दर्ताका लागि सँगै गोर्खा आएका उनले पत्रकारसँग कुराकानी गर्दै जित सुनिश्चित भएकाले मात्रै गोर्खा नआएको बताएका हुन्। जित सुनिश्चित छ भनेर उहाँ गोर्खा आउनुभएको होइन, चितवन मात्र होइन सबै ठाउँमा उहाँको जित पक्का थियो उनले भने। तर कुनै पनि एउटा निर्वाचन क्षेत्रमा परम्परागत हिसाबले लगातार चुनाव लड्ने उहाँको स्वभाव र बानी भएन। गोर्खाली जनता र पार्टीको आग्रहलाई स्वीकार गर्दै प्रचण्ड गोर्खा आएको उनले जानकारी समेत गराएका छन्। नेकपा एमाले परित्याग गरेको घोषणा गरेका नेता घनश्याम भुसालले रूपन्देही क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दर्ता गराएका छन्। नेता भुसाल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका कार्यकर्तासँगै निर्वाचन कार्यालय देवदह पुगेर स्वतन्त्र उम्मेदवारी दर्ता गराएका हुन्। तर उनलाई सत्ता गठबन्धनमा रहेका दल नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादीको समर्थन रहेको छ। भुसालले आफू सत्ता गठबन्धनको समर्थनमा वाम उम्मेदवार भएको बताएका छन्। उनको प्रतिस्पर्धा नेकपा एमालेका सचिव छविलाल विश्वकर्मासँग हुनेछ। निर्वाचन आयोगले यो समाचार तयार पार्दासम्म करिब 3600 उम्मेदवारको मनोनयन दर्ता भएको जनाएको छ। प्रतिनिधि सभा सदस्यमा 1600 र 7वटै प्रदेशमा 2000 गरी 3600 जनाको उम्मेदवारी आयोगको प्रणालीमा इन्ट्री भएको छ। अहिलेसम्म त्यति इन्ट्री भएको छ। कतिपयको इन्ट्री हुने क्रम छ भने कतिपय बल्ल निर्वाचन अधिकृतको कार्यालयमा प्रवेश गरेका छन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले भनेका छन् यो संख्या अझै बढ्ने देखिन्छ। उनका अनुसार दुर्गमका केही ठाउँमा सञ्चार सम्पर्क हुन कठिनाइ भएकाले थप विवरणहरू आउने क्रममा छ भन्दै बताइएको छ। सुनको मूल्य एकै दिन तोलामा 3000 रुपियाँले बढेको छ भने चाँदीको 85 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य तोलामा 96,000, तेजाबी सुनको 95,500 र चाँदीको मूल्य 1255 रुपियाँ तोकिएको छ। एकैपटक मूल्य बढ्नुको कारण दशैं बिदाको मूल्य समायोजन भएको महासंघले जनाएको छ भने दशैं बिदाका कारण सुनचाँदीको अन्तर्राष्ट्रिय मूल्य समायोजन भइरहे पनि नेपालमा पनि रोकिएको थियो। 5 दिनदेखि निरन्तर वर्षाका कारण बागलुङको निसीखोला गाउँपालिकाका 2वटा जलविद्युत आयोजनामा क्षति हुँदा हजारौं नागरिक अन्धकारमा बस्न बाध्य भएका छन्। निसीखोला 4 र 5 मा रहेका विद्युत आयोजनामा बाढी पस्दा र पहिरोले नहर बगाउँदा अवरुद्ध भएको हो। निसीखोला पहिरो जलविद्युत आयोजनाको विद्युत गृहमा बाढी पसेर अवरुद्ध बनेको स्थानीय मनबहादुर घरतीमगरले जानकारी गराउनु भएको छ। निसीखोला दोस्रो जलविद्युत आयोजनाको भने नहर भत्किएपछि अवरुद्ध भएको आयोजनाका व्यवस्थापक रामप्रसाद चालिसेले जानकारी गराउनु भएको हो। उनले वर्षाको कारण विद्युत सञ्चालनमा ल्याउन समस्या भएको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा सविता गौतमले उम्मेदवारी दर्ता गराएकी छन्। पुराना दलले जनभावना अनुसार काम गर्न नसकेको आरोप लगाउँदै उनले परिवर्तनका लागि आफूले उम्मेदवारी दिएको बताइन्। उनले शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था गरेर युवाहरूलाई देशमै बस्ने वातावरण बनाउने अभियान सहित उम्मेदवारी दिएको बताइन्। यो क्षेत्रमा सत्ता गठबन्धनको तर्फबाट पूर्व सभामुख ओन्सारी घरतीमगर र नेकपा एमालेबाट मणिराम भुयाल उम्मेदवार बनेका छन्। यस्तै प्रकाश अधिकारीले स्वतन्त्र उम्मेदवारी पनि दिएका छन्।
अभिनेत्री रेखा थापा र निर्देशक मनोज पण्डितले प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दर्ता गराएका छन्। राप्रपाकी उम्मेद्वार रेखाले मुरङ क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दर्ता गराएकी हुन्। निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गर्न रेखा कार्यकर्ता र पति बलराम शाहीसँगै पुगेकी थिइन्। फिल्म निर्देशक मनोज पण्डितले चाहिँ काभ्रे 2 बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन् भने बधशाला, ग्रेटर नेपाल जस्ता चर्चित फिल्मका निर्देशक पण्डित एक्लै पुगेर मनोनयन दर्ता गराएका हुन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले झापा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उनले मनोनयन दर्ता गराएका हुन्। 2074 सालको निर्वाचनमा झापा निर्वाचन क्षेत्र नम्बर 1 मा शर्मा नेकपा माओवादी केन्द्रका राम कार्कीसँग पराजित भएका थिए भने यसपटक शर्माले नेकपा एमालेका अग्नि खरेलसँग प्रतिस्पर्धा गर्दैछन्। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँगको कुराकानीमा शर्माले आगामी निर्वाचनमा जितका लागि आत्मविश्वासका साथ उम्मेदवारी दर्ता गरेको बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न 3 विधेयक प्रमाणीकरण गरेकी छन्। राष्ट्रपति भण्डारीले संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश भएका विधेयकहरूको नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। प्रमाणित भएका विधेयकमा बीमा सम्बन्धी कानूनलाई संशोधन गर्न र एकीकरण गर्न भनेको विधेयक, सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न भनेको विधेयक र पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक रहेका छन्। पूर्व मन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता कृष्णकुमार श्रेष्ठ किसानले बारा क्षेत्र नम्बर 4 बाट उम्मेदवारी दर्ता गराएका छन्। श्रेष्ठले सत्ता गठबन्धनको तर्फबाट बारामा उम्मेदवारी दर्ता गराएका हुन्। श्रेष्ठले सकेको निर्वाचनमा नेकपा एमालेका तर्फबाट नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुँ क्षेत्र नम्बर 1 मा पराजित गरेका थिए। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आजीवन कुर्सीमा बस्नुपर्ने परम्परालाई तोड्दै आफूले यसपटक निर्वाचनमा उम्मेदवारी नदिएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रचण्डको उम्मेदवारी दर्ताका लागि गोर्खा आएका उनले आफ्नो निर्वाचन क्षेत्र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई छाड्न पाउँदा आफू निकै हर्षित भएको समेत बताएका हुन्। आजीवन कुर्सीमा बस्ने गलत परम्परालाई एकपटक तोड्नै पर्थ्यो, म अवसर पर्खेर बसिरहेको थिएँ उनले भने। कमरेड प्रचण्ड जो अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त हुनुहुन्छ, उहाँ जस्तो व्यक्तिलाई मैले प्रतिनिधित्व गर्ने ठाउँ हस्तान्तरण गर्न पाउँदा अत्यन्त खुसी छु भन्दै उहाँले बताउनु भएको छ। चितवन 2 बाट उम्मेदवारी दर्ता गराएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफू अब चितवनकै बासिन्दा बन्ने बताएका छन्। मनोनयन दर्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै लामिछानेले चितवनसँग आफ्नो गहिरो नाता रहेको पनि बताए। यी सडकहरूमा मेरो लागि नारा लागेको हुनाले यो ठाउँमा हृदयसँग जोडिएको छ उनले भने। काठमाडौँ पनि सम्भावना हेरियो तर चितवनले देखाएको मायाले यही आए। शालिग्राम पुडा सैनिकको मृत्युपछि लामिछानेमाथि हत्या दुरुत्साहनको अभियोग लागेको थियो र त्यसक्रममा उनी केही दिन चितवन प्रहरी हिरासतमा पनि बसेका थिए। त्यसक्रममा उनको समर्थनमा चितवनमा प्रदर्शन भएको थियो भने जसको उनले पटक पटक पनि स्मरण गरे। उनले जनताको दुःखलाई आधार बनाएर काम गर्दै आएको भन्दै अबको बाटो पनि त्यही हुने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व पश्चिम र मधेस पहाड घुम्दै चुनाव लड्ने आफू नेपालको इतिहासमै पहिलो व्यक्ति हुन सक्ने बताएका छन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि गोर्खा 2 मा उम्मेदवारी दर्ता गराए पश्चात पत्रकारसँग कुराकानी गर्दै उनले यसपटकको निर्वाचनमा गोर्खा आएपछि थप नयाँ रेकर्ड कायम गरेको बताएका थिए। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले रोल्पाबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गराएका छन्। प्रदेशले लिवाङ स्थित प्रमुख निर्वाचन अधिकृतको कार्यालयमा वारिस मार्फत उम्मेदवारी दर्ता गराएका हुन्। पुनका तर्फबाट माओवादी रोल्पा संयोजक गुणेन्द्र घरतीमगरले उम्मेदवारी दर्ता गराएका थिए। पुनको उम्मेदवारीको समर्थकमा रोल्पा नगरपालिकाका निवर्तमान प्रमुख पूर्णकेशी र समर्थकमा माओवादी लुम्बिनी प्रदेश परिषदका सदस्य भानबहादुर घरती रहेका छन्। विवेकशील साझा पार्टीका पूर्व संयोजक मिलन पाण्डेले काठमाडौँ क्षेत्र नम्बर 9 बाट उम्मेदवारी दर्ता गराएका छन्। उनले निर्वाचन आयोगमा साझा पार्टी नेपालको नाममा दर्ता भएको पार्टीको पहिला चुनाव चिन्हबाट उम्मेदवारी दिने गरी मनोनयन दर्ता गराएका हुन्। तत्कालीन पार्टीका अध्यक्ष रविन्द्र मिश्रले राजसंस्थाको वकालत गर्दै दस्तावेज ल्याएपछि पाण्डेले समानान्तर गतिविधि थालेका थिए। असम क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि झपट बोहराले मनोनयन दर्ता गराउन जाँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको छ। बोहराले उम्मेदवारी दर्ता गराउन जाँदा आइतबार दिउँसो नेकपा एमाले जिन्दाबाद केपी ओली मुर्दाबादको नारा लागेको थियो भने नाराबाजी गर्नेहरूले कालो झण्डा पनि देखाएका छन्। असम 1 बाट प्रतिनिधि सभा सदस्यका लागि एमाले नेता भीम रावल एकल सिफारिस भएका थिए तर एमाले अध्यक्ष ओलीले बोहरालाई टिकट दिएका छन्।
गण्डकी प्रदेश सरकारका मन्त्री दीपक मनाङ्गेलाई यसपटक पनि नेकपा एमालेले समर्थन गर्ने भएको छ। मनाङको प्रदेशसभा निर्वाचन क्षेत्र खबाट मनाङ्गेले उम्मेदवारी दर्ता गराउँदैछन्। एमालेले उनलाई नै समर्थन गर्ने भएको छ भने उम्मेदवारी दर्ता गर्ने तयारी गरिरहेका छौँ, अब केही बेर हुन्छ, एमाले नेता पाल्देन गुरुङले भनेका छन्। पार्टीको निर्णय अनुसार नै प्रदेशसभातर्फ मनाङ्गेलाई समर्थन गर्न लागेको उनले बताएका छन्। यानि कि आफ्नै सरकार ढाल्ने दीपक मनाङ्गेलाई नै एमालेको समर्थन रहेको छ। सुमन सायमीले काठमाडौँ क्षेत्र नम्बर 8बाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराएका छन्। स्वतन्त्र र वैकल्पिक शक्तिको लौरो अभियान चलाइरहेका उनले हाम्रो नेपाली पार्टीबाट उम्मेदवारी दर्ता गराएका हुन्। लौरो चुनाव चिन्ह हाम्रो नेपाली पार्टीको नाममा दर्ता छ। सायमी गत स्थानीय चुनावमा काठमाडौँ महानगरपालिकाको मेयरमा पनि लडेका थिए। इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 1बाट पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मनोनयन दर्ता गराएका छन्। खनालको अनुपस्थितिमा एकीकृत समाजवादीका प्रतिनिधि दीपक पौडेलले मनोनयन दर्ता गराएका हुन्। त्यस्तै सोही क्षेत्रमा नेकपा एमालेका तर्फबाट जिल्ला अध्यक्ष महेश बस्नेतले मनोनयन दर्ता गराएका छन् भने सोही क्षेत्रमा स्वतन्त्रको तर्फबाट विक्रम पाण्डेले समेत मनोनयन दर्ता गराएका छन्। त्यसैगरी नेकपा एमालेका नेता सुभाष चन्द्र नेम्बाङले प्रतिनिधि सभामा इलाम क्षेत्र नम्बर 2बाट मनोनयन दर्ता गराएका छन्। उनले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा इलाममा मनोनयन दर्ता गराएका हुन्। दर्शक महानुभावहरू, भ्रष्टाचारको आरोप लागेका र विशेष अदालतबाट प्रारम्भिक रूपमा दोषी ठहर भएका पूर्व मन्त्री गोविन्दराज जोशीले आइतबार तनहुँ क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका थिए। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध उम्मेदवारी दर्ता गरेको आरोपमा पार्टीबाट निष्कासित भएका उनले स्वतन्त्र हैसियतमा उम्मेदवारी दिएका हुन्। अघिल्लो पटक निर्वाचन अधिकृतको कार्यालयको उनको उम्मेदवारी खारेज गरिएको थियो। त्यसैगरी पूर्व उप प्रधानमन्त्री समेत रहेका कांग्रेसका नेता विजय कुमार गच्छेदारले पनि सुनसरी 3मा उम्मेदवार दिएका थिए। उहाँको पनि एउटा केस भएको छ। दर्शक महानुभावहरू, यसैगरी विभिन्न ठाउँमा विभिन्न केस भएका व्यक्तिहरूले अथवा जेलमा भएका व्यक्तिहरूले उम्मेदवारी दर्ता गराएका छन्। यद्यपि आरोपितले भने चुनाव लड्न पाउने र जितेपछि सांसद हुन भने नपाउने बताइएको छ। मकवानपुर क्षेत्र नम्बर 2बाट नेकपा एकीकृत समाजवादीका विरुद्ध खतिवड़ाले उम्मेदवारी दर्ता गराएका छन्। उनीसँग प्रतिस्पर्धा गर्न मनोनयन दर्ता गराएका छन्। एमाले युवा नेता महेश पर्तौलाले विगतको सम्बन्ध हेर्ने हो भने उनीहरू गुरु चेला हुन्। कुनै समय नेता कार्यकर्ताका रूपमा रहेका उनीहरू अब प्रतिस्पर्धाका रूपमा होमिने भएका छन्। यानि कि मकवानपुर 2मा गुरु चेलाको भिडन्त हुने देखिएको छ। झापा क्षेत्र नम्बर 1मा नेकपा एमाले पूर्व महानिदेश वक्ता तथा कानून मन्त्री अग्नि खरेल प्रतिनिधि सभा प्रत्यक्षतर्फको उम्मेदवार बनाउने भएको छ। झापा 2मा सिफारिस भएका उनलाई क्षेत्र परिवर्तन गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली निकट 2 नेतालाई व्यवस्थापन गर्नका लागि उनलाई क्षेत्र परिवर्तन गरिएको छ। झापा 2मा स्थायी कमिटी सदस्य देवराज घिमिरेलाई उम्मेदवार बनाउनका लागि अध्यक्ष ओलीले अर्का नेता खरेललाई झापा 1मा पुर्याएको छ। अग्नि खरेल झापा 1मा जाँदा विश्वप्रकाश शर्मालाई भने कति सहज होला त? यसबारेमा भने केही व्यक्तिहरूले धारणा राखेका छन् र विश्वप्रकाश शर्मालाई पक्कै पनि केही असहज हुन्छ भन्ने देखिएको छ भन्दै उहाँहरूले बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले अवैध सम्पत्तिलाई वैध बनाउने क्रियाकलाप रोक्न आफूले ल्याएको विधेयक स्वार्थ समूहका कारण राष्ट्रिय सभामा पुगेर अघि बढ्न नसकेको बताएका छन्। आइतबार आफ्नो कार्यालयमा गरेको कामबारेमा जानकारी गराउने सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उनले आफूले ल्याएको खोजेको उक्त विधेयक रोकिएको विषयमा प्रष्टीकरण दिएका हुन्। नेपालमा हुने वित्तीय अपराधलाई नियन्त्रण गर्न ल्याएको विधेयक राष्ट्रिय सभामा पुगेपछि स्वार्थ समूहको शिकार भएको दावी गरेका छन्। गुल्मी क्षेत्र नम्बर 2मा सत्ता गठबन्धनबाट उम्मेदवार बनेकी एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीलाई टक्कर दिँदै नेपाली कांग्रेसका डाक्टर दामोदर भुसालले स्वतन्त्र उम्मेदवारी दिएका छन्। नेपाली कांग्रेस गुल्मीको क्षेत्रीय सभापति समेत रहेका भुसाल लुम्बिनी प्रदेश योजना आयोग सदस्य थिए भने उनलाई नेपाली कांग्रेस क्षेत्रीय समितिले प्रतिनिधि सभाका लागि उम्मेदवार सिफारिस समेत गरेको थियो। यानि कि रामकुमारी झाँक्री विरुद्ध कांग्रेस नेताले स्वतन्त्र उम्मेदवारी दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले सर्लाही क्षेत्र नम्बर 2बाट मनोनयन दर्ता गराएका छन्। धनुषा 3 छाडेका उनले सर्लाही 2मा उम्मेदवारी दर्ता गराएका हुन्। 2074को निर्वाचनमा धनुषा 3मा कांग्रेस नेता विमलेन्द्र निधिलाई पराजित गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए भने एमाले नेता जुली कुमारी महतो धनुषा 3बाट उम्मेदवार बनेपछि महतो सर्लाही गएका हुन्। मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गुल्मी जिल्लाका केन्द्रीय नेताहरूले उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। 2 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 4 केन्द्रीय नेताहरूले मनोनयन दर्ता गराएका छन्। प्रतिनिधि सभा निर्वाचन क्षेत्र 1मा नेकपा एमालेका केन्द्रीय उपमहासचिव पूर्व मन्त्री प्रदीप कुमार गेवाली र नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारी बीच प्रतिस्पर्धा हुने भएको छ। त्यसैगरी क्षेत्र नम्बर 2मा नेकपा एमालेका केन्द्रीय सचिव पूर्व मन्त्री गोकर्ण राज विष्ट र नेकपा एकीकृत समाजवादीकी सचिव पूर्व मन्त्री रामकुमारी झाँक्री बीच प्रतिस्पर्धा हुने भएको छ।
नेपाली कांग्रेस सुदूरपश्चिमका सभापति वीरबहादुर बलायरले उम्मेदवारी दर्ता गराएका छन्। पूर्व मन्त्री समेत रहेका बलायरले कैलाली निर्वाचन क्षेत्र नम्बर 4 बाट सत्तारूढ गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराएका हुन्। बलायर नेकपा एमालेका केन्द्रीय सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टसँग प्रतिस्पर्धा गर्नेछन्। उनलाई नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले समर्थन गरेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि डुटीमा 13 जनाको उम्मेदवारी परेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार प्रतिनिधि सभाका लागि 6 र प्रदेशसभाका लागि 7 जनाको उम्मेदवारी परेको समेत बताइएको छ। पूर्व वन तथा वातावरण मन्त्री नारद मुनि राणाले प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराएका छन्। धनगढ स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर एमाले कैलालीका इन्चार्ज समेत रहेका राणाले कैलाली 5 बाट मनोनयन दर्ता गराएका हुन्। पूर्व मन्त्री प्रभु शाहले नेकपा एमालेले दिएको टिकट अस्वीकार गरेर स्वतन्त्र उम्मेदवारी दिएका छन्। एमालेले जनता समाजवादी पार्टी जसपासँग तालमेल गरिसँगै रुष्ट बनेका उनले रौतहटको क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका हुन्। जसपाले पाएको सबै क्षेत्रमा पनि उनले अथवा उनको समूहले स्वतन्त्र उम्मेदवारी दिएको छ। एमालेले एक्लैले देश बनाउँछ, भागभण्डाको राजनीति गर्दैन भनेर पार्टीमा लागेको तर नेतृत्वले मधेस जसपालाई जिम्मा लगाउने काम गरेको उनको दाबी रहेको छ। काठमाडौँ क्षेत्र नम्बर 9 मा सुनिल रिजालले स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराएका छन्। प्रतिनिधि सभा सदस्यका लागि उनले काठमाडौँ 9 बाट मनोनयन दर्ता गराएका हुन्। रिजाल कानुनी र आर्थिक पृष्ठभूमिका युवा हुन्। निर्वाचन आयोगले उत्साहजनक र शान्तिपूर्ण रूपमा उम्मेदवारी मनोनयन दर्ता भएको जनाएको छ। आयोगले विज्ञप्ति जारी गर्दै मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत आज उम्मेदवारको मनोनयन पत्रको दर्ता कार्यक्रम सम्बन्धित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा उत्साहजनक तथा शान्तिपूर्ण रूपमा भएको जनाएको हो। आयोगले मनोनयन दर्ताको समय आइतबार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म समेत तोकेको थियो। दर्शक महानुभावहरू, योसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।